तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हामी प्रोफेट ई मसियाको अफिसमा छौँ र आज हामी प्रोफेट ई मसिया मिनिस्ट्रीले नेपालमा अहिलेसम्म के गर्यो, अब आउँदै गरेको 2021 मा र त्यसपछिका सालहरूमा के गर्छ भन्ने बारेमा केन्द्रित रहेर हामी छोटो इन्टरभ्यु लिनको लागि प्रोफेटजीको प्रोफेटिक अफिसमा छौँ। प्रोफेटजी जय मसीह। जय मसीह छ। तपाईलाई पनि विशेष पास्टर वीरेन्द्र धनुषीले यो स्थानसम्म ल्याइदिनु भयो। तपाईहरुको मिडियाले मलाई धेरै माया गरिदिनु भएको छ। तपाईहरुको साथ र सहयोगले म अहिले यो स्थानसम्म आइपुग्यो। अब फेरि पनि भविष्यसम्म नै साथ सहयोग भइरहन्छ भने म अझै पनि धेरै राम्रो मिनिस्ट्रीहरू सेवकाईहरू लग्दै जानेछु। यो प्रोफेटिक मिनिस्ट्रीले 2020 सम्म 2020 सम्म धेरै किसिमको सेवकाईहरू विशेष गरेर चाहिँ हामीले चाहिँ अनलाइन मार्फतबाट नम्बरहरू ट्र्याक गरेर उहाँहरूको विभिन्न किसिमको समस्याहरू रेस्पोन्स गरेको थियौँ। हामीले चाहिँ विशेष गरी कोरोना भाइरस कोभिड-19 को बीचमा हामीले उहाँहरूलाई चाहिँ फलोअपहरू गरेका थियौँ अनि विशेष गरी पर्सनल प्रोफेसिजहरू दिएका थियौँ। उहाँहरूलाई चाहिँ एउटा लाइफ कोच अनि मेन्टरसिपको कुराहरू, दर्शनको शिक्षाहरू पनि दिइरहेका थियौँ भने 2021 मा पनि फेरि जय मसीह टिभी को टिम लगायत वीरेन्द्र धनुषी लगायत प्रोफेट ई मसिया मिनिस्ट्रीले भविष्यमा ठुलो योजनाहरू ल्याइरहेको छ। त्यो दर्शनले नेपाल मात्र नभएर इन्टरनेसनली प्रोफेटिक मिनिस्ट्री अगाडि बढ्छ। यो इन्टरनेसनल मिनिस्ट्री चाहिँ देश विदेशमा चाइनिज, जापानिज, कोरियन र विभिन्न भाषामा चाहिँ प्रभुको प्रचार गर्छ। विशेष गरी आध्यात्मिक शिक्षा अनि प्रोफेटिक शिक्षाको प्रचार गर्छ भन्ने कुरा चाहिँ म यो टेबलबाट अफिस अफ प्रोफेटबाट चाहिँ अनि बताउन चाहन्छु। अनि तपाईहरुको साथ सहयोग अझै राख्नु होला। जय मसीह टिभी लाइक, कमेन्ट, सब्स्क्राइब। प्रोफेट जी, अनि तपाईले अहिलेको दिनसम्म भनौँ न, यो 2020 सम्म आउँदा आज अन्तिम डिसेम्बर 31 हो हैन? हजुर। तपाईको सेवकाई देखेर तपाई सन्तुष्ट हुनुहुन्छ सेवकाईबाट? परमेश्वरले त मलाई चाहिँ तपाईको 2005 देखि चलाउनु भएको हो। 2005 को स्ट्रगल देखि मलाई अहिले यसरी चाहिँ अफिसको यो प्रोफेटिक अफिसमा आएर अफिस अफ प्रोफेट को चाहिँ चेयरमा प्रभुले मलाई जुन बसाउनु भएको छ, यसले अझै पनि नयाँ प्रोफेटहरू, सियरहरू, दर्शीहरू उत्पादन गरेर नेपाल देशमा भएको र देश विदेशमा भएको प्रोफेटिक फिल्डमा प्रोफेटिक साफ सुटरहरू निकाल्ने, दर्शीहरू निकाल्ने, प्रोफेटिक इम्पार्टेसनहरू गर्ने, लाइफ गर्ने अनि त्यसपछि त्यो लाइफ स्किलहरू दिने अनि प्रब्लम सल्युसन्सहरू ल्याउने कामहरू गर्ने विचार गरिरहेको छ। अनि प्रोफेटजी, अहिले नेपालमा कतिजना आफैले आफैलाई प्रोफेट भन्छन्, स्वघोषित प्रोफेट छन् हैन? हजुर। अनि स्वघोषित प्रोफेटहरूले अब कहिलेकाहीँ भविष्यवाणी गर्छन् हैन? हजुर। तपाईको छोरा हुन्छ भन्दाखेरि छोरी भएर आया हुन्छ, अनि त्यसपछि तिमी त 1 महिनामा मरिहाल्छौ भन्न पनि पछि पर्दैनन्, मर्या हुँदैन। अब त्यस्ता झुटो अगमबाणी गर्ने अगमवक्ता अर्थात् प्रोफेटहरूलाई यो प्रोफेट ई मसिया मिनिस्ट्रीले चाहिँ कसरी सहायता गर्न सक्छ? अब भरे मैले धेरैचोटि भन्दै आएको छु, जय मसीह टिभीले पनि यो प्लेटफर्म मलाई दिनुभएको छ। मलाई धेरै खुसी लाग्यो। तपाईहरुले पोजिटिभ तरिकाले सोधिदिनु भएको छ। अरू टेलिभिजनहरू, अरू च्यानलहरूले नसोधे पनि जय मसीह टिभीले चाहिँ मलाई निरन्तर रूपमा यो प्रश्न सोधिराख्नु भएको छ। मलाई एकदमै गर्व महसुस हुन्छ। एकदमै मैले स्वीकार्नुपर्छ, मैले यसको जवाब दिनुपर्छ, किनकि सबैले प्रश्नको उत्तर खोज्ने अधिकारको कुरा हो। कतिले भन्छन् कि पोजिटिभ मात्र कुरा सोधिदिनु, दुवै पक्षबाट सोधिदिनुपर्छ। हामीले दर्शकको सामुमा दुवै किसिमले राइट हो कि रङ हो भन्ने कुरा छुट्याउन चाहिँ नि एउटा बाटो र माध्यम चाहिँ यो सोसियल मिडिया र एउटा प्लेटफर्म हो। अब यो परिस्थितिमा कतिले फेक प्रोफेसिजहरू पनि गरेको छ। फेक प्रोफेटहरूले, त्यो रियल प्रोफेटहरूले मैले पनि सुरु भन्ने जस्तै ब्रिङ मनी आई विल हिल यु, पैसा ल्याउनुहोस् तपाईँलाई निको बनाउँछु, पैसा ल्याउनुहोस् म तपाईँलाई निको बनाउँछु भन्ने, अनि त्यसपछि पैसा लिइसकेपछि रेडी गेट सेट गो अनि दौडिने।
यस्तो प्रविधिहरू छ, यो प्रविधिको चाहिँ भण्डाफोर गर्नुपर्छ। अनि तर चाहिँ अर्को कुरो चाहिँ गम्भीर पक्ष चाहिँ प्रोफेटिक्स दुई प्रकारको छ, एउटा लोगोस एउटा रेमा। रेमा अफ गडले सिकाएको कुराहरू, रेमा अफ गडले बोलेको कुराहरू चाहिँ जसरी पनि पुरा हुन्छ, पुरा भएरै छाड्नुपर्छ भने अर्को लोगोस प्रोफेटिकमा अलिकति फरक छ, त्यो पुरा नहुन पनि सक्छ भन्नेमा परमेश्वर उहाँसँग नबोल्नु भएको भन्ने होइन। जस्तो निनवे सहरको निम्ति जुन किसिमको भविष्यवाणी भयो त्यो सुधारको निम्ति हो होइन। त्यसकारण सुधारको निम्ति कोही व्यक्तिलाई तिमी भरे मर्दैछ प्रार्थना गर भन्नु नेगेटिभ हुँदैन। प्रार्थना गर भोलि मर्दैछ भन्ने मतलब त्यो वार्निङको लागि बोलेको प्रोफेसिस हो। त्यसलाई हामीले नेगेटिभ रूपमा अब मर्नु नै पर्छ भन्ने छैन, मतलब त्यो मर्नुबाट कसरी बच्ने त्यस्तो वार्निङ त मर्दैछ भोलि यसरी अब प्रस्ताव गर भन्नुको मतलब चाहिँ प्रोफेटले अब तिमीलाई चाहिँ राम्रो बाटोमा हिँड अनि बाँच्छौ भनेर भन्न खोजेको। यसरी डाइरेक्ट रूपमा भन्दैन, इन्डाइरेक्टली दिएको कुरोहरू राम्रो हुन्छ। तर पनि कतिवटा प्रोफेटिक्सहरू सेन्सर गरेर बोलिदिनु होला। तपाईँले व्यभिचारी स्त्री देख्नुहुन्छ भने पुरानो करारमा चाहिँ ढुङ्गाले हान्ने अधिकार थियो भने नयाँ करारमा चाहिँ क्षमादान दिने अनि समाजलाई चाहिँ एडप्ट हुने, एडजस्ट गर्न सक्ने परिस्थिति र त्यो वातावरण मिलाएर बोल्नुपर्छ जस्तो लाग्छ पास्टरजी। अनि प्रोफेट चाहिँ अहिले अब भनौँ न तपाईँको प्रोफेटिक स्कुल हजुर तपाईँले विशेष गरी कसरी यसको टिचिङको मूल कहाँ हो त? अब टिचिङको मूल तपाईँ कोबाट अलिक बढी प्रभावित हुनुहुन्छ? अमेरिकन प्रोफेट, अफ्रिकन प्रोफेट अनि एसियन होइन? अब नेपालमा त यस्तो प्रोफेटहरू प्राय देखिँदैनन् होइन, यहाँ त पास्टर मात्र देखिन्छ। म चाहिँ विशेष गरेर मेरो चाहिँ प्रोफेटिक मेन्टर चाहिँ मेरो आफ्नै प्रोफेटिक मेन्टर नेपालमा दर्शी जो हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले प्रभुमा सुत्नुभयो। उहाँ पछाडि मैले यो अफिस अफ प्रोफेट मैले सम्हाल्न बाध्य भएँ। नेपालको जति पनि प्रोफेटिक कामहरू हुन्छ त्यो कामहरूलाई चाहिँ मैले सम्हाल्न बाध्य भएँ जब मेरो आफ्नो प्रोफेटिक मेन्टर चाहिँ प्रभुमा जानुभयो। सिस्टर गङसल्मु चाहिँ मेरो प्रोफेटिक मेन्टर हुनुहुन्थ्यो। उहाँले नै मलाई यो लेभलमा रेज गर्नुहुन्छ। योभन्दा बाहेक अरू इन्डाइरेक्ट रूपमा चाहिँ म आफूलाई चाहिँ आफ्नो मेन्टरको रूपमा चाहिँ एउटा स्पिरिचुअल फादर्सहरूको रूपमा बिशप डेभिड वेडिपे जो न्यू डन चर्च चलाएर बस्नु भएको छ अफ्रिकामा, अनि इमानुएल मखन्डिवा, उहाँहरूलाई चाहिँ म प्रोफेटिक मेन्टरको रूपमा, प्रोफेटिक टिचर्सको रूपमा चाहिँ मैले आत्मसात गरेको छु। मैले उहाँहरूलाई रेस्पेक्ट गर्नुपर्छ, आदर गर्नुपर्छ। र नेपालमा पनि धेरैवटा अगुवा पास्टरहरू हुनुहुन्छ होला जसलाई मैले आदर गर्नुपर्छ। अनि मेरो साथमा नेपालमा अफिस अफ प्रोफेटमा एउटा सर्कल छ। त्यो सर्कल चाहिँ भित्र हाम्रो धेरै दर्शीहरू हुनुहुन्छ, धेरै दर्शीहरू। अनि उहाँहरूले नै मलाई यो कुराहरूमा अझै अगाडि बढ्न सहायता गर्नुहुन्छ। हामी कुनै भविष्यवाणी गर्ने कुराहरू, कुनै कुराहरू बोल्नुपर्ने ठाउँमा हावामा हामी फ्याल्दैनौँ। हामी अफिस अफ प्रोफेटले जुन निर्णय गर्छ, दर्शीहरूको एउटा सर्कल छ, त्यो सर्कलले निर्णय गरेको कुरालाई नै अथेन्टिक रूपमा बाहिर निकालिरहेको छ पास्टरजी। अब भनौँ न तपाईँको एउटा समूह छ भन्नुभयो होइन? हजुर। अब समूहले अब केही कुराको बारेमा तपाईँहरूमध्ये कसैलाई देखायो, बोल कि बोल भनेर भन्यो होइन? हजुर। अनि त्यो बोल्नुभन्दा पहिले तपाईँहरू त्यो बारे छलफल गर्ने हो कि के हो? पहिला हामी छलफल गर्छौँ। त्यो परमेश्वरबाट आएको हो कि अर्थात् अरू नैबाट आएको हो? आएको हो। किन दुईवटा स्रोत हुन्छ, एउटा परमेश्वरको तर्फबाट आउने हो भने एउटा चाहिँ दुष्टबाट आएको हुन्छ। अनि परमेश्वरको तर्फबाट आउने दर्शन मात्रै हामीले चाहिँ बताउनुपर्छ। त्यस कारणले गर्दाखेरि सबै दर्शन चाहिँ परमेश्वरको हुँदैन। त्यस कारण हामी सेन्सर गर्नुपर्ने कुराहरू, कति मिलाएर बोल्नुपर्ने कुराहरू, वर्ड अफ नलेज, वर्ड अफ विस्डमको पनि प्रयोग गर्नुपर्छ। त्यहाँनिर बुद्धिको ज्ञानको प्रयोग गर भनेर हितोपदेशको पुस्तकमा लेखेको छ नि त गुरुबा। अनि त्यो आधारमा हामी सेन्सर गरेर ठिक तरिका यो लेभलमा यो तरिकाले बोल्दा ठिक हुन्छ, यति समयसम्ममा हामीले भनिसक्ने। जस्तो कसैको प्यारेन्ट्स बितिसक्ने रहेछ भने हामीले सुरुमै तपाईँको प्यारेन्ट्स बित्दै हुन्छ भनेर भन्दैनौँ। कसैको जागिर खुस्किन लागेको छ व्यभिचारको कारणले भन्यो भने हामी सुरुमै तपाईँको जागिर अब खुस्क्यो भनेर भन्दैनौँ।
अनि यस्तो पापहरू गहिरो पापहरू परमेश्वरले चाहिँ प्रस्ताव गर्न देखाइरहनु भएको छ भने हामी इन्डाइरेक्ट रूपमा भन्छौँ, डाइरेक्टली तिमी व्यभिचारी हौ भनेर भन्दैनौँ। त्यसकारण यो कुराहरूमा हामी धेरै सेन्सर गरेका छौँ। अब तपाईँको आफ्नै मण्डलीले त तपाईँलाई प्रोफेटको रूपमा मान्छ होइन? हजुर। अरू नेपालका मण्डलीले तपाईँलाई प्रोफेटको रूपमा स्वीकार गर्न कतिको सजिलो मानेका छन् अर्थात् अप्ठ्यारो मानेका छन्? के छ अनुभवले के भन्छ? के छ भने हो मैले स्वीकार गर्नुपर्छ। धेरैजना आगमवक्ता, धेरैजना अगुवाहरूले मेरो विरोधमा लागिराख्नु भएको छ, मेरो बारेमा अफवाह फैलाइराख्नु भएको छ, अनि मेरो यो कुर्सीलाई गिराउने कोसिस गरिरहनु भएको छ। तर के हो भने परमेश्वरले जो व्यक्तिले उठाउनुहुन्छ, गडले चाहिँ कसै प्रोफेटलाई उठाउनुहुन्छ भने उहाँले चाहिँ बढाउनु पनि हुन्छ, उठाउनुहुन्छ भने बढाउनु पनि हुन्छ, अनि उहाँलाई अभिषेक पनि गर्नुहुन्छ, अनि त्यसपछि उहाँलाई चाहिँ अनि नियुक्त पनि गर्नुहुन्छ। यो कुरामा हामी लाग्नुपर्छ। अनि कसैले व्यक्तिले हामीलाई प्रोफेट बनायो भने चाहिँ एउटा सोसल कन्भेन्सन मात्रै हो। त्यस कारणले गर्दाखेरि कतिपयको चाहिँ सो घोषित प्रोफेट हुन्, प्रोफेट यी मसाया भन्ने आरोपहरू छन्। उहाँहरूलाई मैले क्षमा दिनुपर्छ, किनभने नबुझ्दा भन्ने सबैले अधिकार छ। प्रोफेट भन्नाले पुरानो करारमा जो प्रोफेटको विरोध गरिन्थ्यो उनीहरू श्रापित हुन्थ्यो भने नयाँ करारमा अलिकति खुल्ला भएकोले विरोध गर्नु स्वाभाविकै हो। यसलाई पोजिटिभ रूपमा लिनुपर्छ। तर त्यही विषयवस्तु लिएर पापमा चाहिँ नपर्नुहोस् भन्न म चाहन्छु। अब भनौँ न बाइबलमा ईर्ष्या गर्नु चाहिँ पाप हो भन्छ। हजुर, एपिसीको पुस्तकमा 5वटा सेवकीय वरदानको कुरा छ। हजुर। कोही प्रचारक, कोही पास्टर, कोही शिक्षक होइन, कोही प्रेरित, कोही अगमवक्ता। हजुर। तपाईँ अगमवक्ता हो भनेर ठ्याक्क चाहिँ कहिले थाहा पाउनु भएको थियो त? अर्थात् कसैले देखाएको हो कि तपाईँले आफैले थाहा पाउनु भयो? आगमवक्ता हो भन्ने कुरा सामुएललाई चाहिँ परमेश्वरले बताउनु। जसरी सामुएल आगमवक्ता चाहिँ मन्दिरमा सुत्नुहुन्थ्यो, मन्दिरमा सुत्दाखेरि चाहिँ ए सामुएल भनेर बोलाइराख्नु भएको थियो नाम काटेर। अनि त्यसपछि उसको मेन्टरले भन्यो अब तिमीले चाहिँ ज्यू प्रभु म सुन्दैछु भन्ने किसिमको शिक्षा दिएको हुन्छ। अनि त्यसैले जब मैले यो परमेश्वरको कलिङको महसुस गरेँ, म एउटा मिनिस्टर मात्रै होला, सेवक मात्र होला भनेर मैले चर्च खोलेर एपोस्टोलिक सेवकाई गर्दै थिएँ। अचानक जब मेरो मेन्टरसँग भेट भयो, प्रोफेटिक मेन्टरसँग, उहाँले उहाँको बोलाइलाई तिमीले ज्यू प्रभु भन्नुपर्ने हुन्छ भन्ने बित्तिकै मैले चाहिँ म चाहिँ प्रोफेटिक मिनिस्ट्रीको लागि नै बोलाएको रहेछु भनेर चाहिँ म चाहिँ अर्को मेरो प्रोफेटिक मेन्टर चाहिँ जब प्रभुमा सुत्नुभयो त्यसपछि म यो पोस्टमा आएर यो अफिस अफ प्रोफेटमा अनि प्रोफेटिक मिनिस्ट्रीमा आउन बाध्य भयो। अनि यो कलिङ चाहिँ हुन चाहिँ म 17 वर्षकै उमेरमा परमेश्वरको कलिङ थियो होइन। मलाई चाहिँ त्यो समयमा मेरो अगुवाहरूले धेरै मेहनत गरेर हुर्काउनु भयो। उहाँहरूले भन्नुभएको थियो कि तिमी जस्तो विश्वासी त हामीले धेरै गनेर भेटाउँछौँ, तिम्रो लागि मेहनत गरेको भनेर नसोच, तर प्रभुले नै तिमीलाई हुर्काउनु यसमा मेरो योजना छ भनेको भएर मात्रै मैले तिमीलाई खोजी पढाएको हो, खोजी शिक्षा दिएको भनेर मलाई 40 दिन उपवास बस्न लगाउने, प्रार्थना गर्न लगाउने, उहाँहरूले नै लगानी गरेर मेरो जीवनलाई चाहिँ एकदमै माथि मैले केही पनि कमाउनु नपर्ने गरेर मलाई एकदमै भनौँ न आर्थिक रूपमा बर्डन नपर्ने गरेर सेवकाइमै लाग्ने बाध्य बनाउनु भएको थियो। त्यो कारणले म अहिले यहाँ छु। अनि अर्को 2-3 दिन लगाएर दर्शीहरू मसँग भेट्न आउँथ्यो कि परमेश्वरले भन्नुभएको तपाईँले भेट्नुपर्छ अरे। अनि त्यो कारणले पनि मेरो जीवनमा परमेश्वरको बोलावटको महसुसै भएको हो भन्ने कुरा महसुस गरेँ। 3 दिन लगाएर मलाई भेट्न आउनुभयो जो पास्टरहरूले, अनि उहाँहरूले भन्नुभयो परमेश्वरले तपाईँलाई भेट्नु भनेको छ। अनि त्यस कारण यो कुराले मलाई चाहिँ परमेश्वरको यो दर्शनको काममै अगाडि बढ्नुलाई बाध्य भयो। अब यो अफिस अफ प्रोफेटको भावी योजना के छ त? अब 2021 देखि उता के गर्छ अब यसले? अब अफिस अफ प्रोफेटले 2021मा फेसबुक, युट्युब लगायत विभिन्न सोसियल मिडियाबाट नेपाल देशमा रहिरहेका नयाँ नोभिस पिक्युलर प्रोफेटिसहरूलाई, लर्नर्सहरूलाई
भविष्यमा प्रोफेटिक शिक्षा दिन्छ अनि स्कुल अफ प्रोफेट खडा गरेर प्रोफेटिक शिक्षा दिन्छ। साथै देशमा विद्यमान आर्थिक, राजनीतिक, मनोवैज्ञानिक लगायत अन्य सम्बन्ध पनि विभिन्न पक्षहरूमा पनि हामीले चाहिँ मेन्टरसिपको काम गर्छौँ। अर्को यो अफिस अफ प्रोफेटले विभिन्न ठाउँमा हिलिङ क्रुसेडहरू, विभिन्न किसिमको सेवकाईहरू यसले गर्दै जानेछ पास्टरज्यू। यसले चाहिँ देश विदेशमा पनि र अङ्ग्रेजी भाषामा पनि, जापानिज भाषामा पनि, चाइनिज भाषामा पनि यसरी लाइभ भिडियोहरू ब्रोडकास्ट गर्ने, यसरी चाहिँ सेवकाईहरू गर्ने योजना छ पास्टरज्यू। अब भनौँ न, अब जसरी मण्डलीको पास्टर, मण्डलीको भेटी विश्वासले गर्नुभएको सहायताले र सहायता पाउँछ होइन, अगाडि बढ्छ। हजुर। अनि तपाईँको चाहिँ अब यो प्रोफेट ई मसिया मिनिस्ट्री चाहिँ कसरी आर्थिक रूपमा अब बाँचिरहेको छ त? अहिलेसम्म त प्रभुले नै मलाई उठाउनु भएको हो। अब प्रभुले मलाई उठाउनु भएको मतलब विश्वासीले भेटिदिएनन्, मेरो फ्रेन्ड्स या पार्टनर छैन भनेर म दुखित हुन्न। अझै पनि म वेलकम गर्न चाहन्छु फ्रेन्ड्स एन्ड पार्टनर जो प्रोफेट ई मसिया मिनिस्ट्रीमा तपाईँ सहकार्य गर्नुहुन्छ भने तपाईँ आउनुहोस्, भेट्नुहोस्, कुराकानी गर्नुहोस् अनि अगाडि बढौँ भन्ने मेरो धारणा हो। तर अहिलेसम्म चाहिँ प्रभुले नै मलाई यो कुरामा, यो ब्याकग्राउन्ड मेरो एउटा पारिवारिक ब्याकग्राउन्डको कारणले आएको हो यो ठाउँमा चाहिँ भन्ने कुराहरू भन्न चाहन्छु पास्टरजी। अब जेएमसी टिभी हेर्दै गरेका दर्शकलाई अन्तमा के भन्न चाहनुहुन्छ? अन्तमा अफिस अफ प्रोफेट एकचोटि भिजिट गर्नुहोस्। हाम्रो स्पिरिचुअल मेन्टरसिप, स्पिरिचुअल एडभाइस, वर्ड अफ एडभाइस, वर्ड अफ नलेज अन्डरस्ट्यान्डिङ अनुसारको केही सजेसनहरू लिनुहोस् अनि तपाईँको भावी योजनाहरू, मिनिस्ट्रीको बारेमा हामीलाई बताउनुहोस्। हामी तपाईँको सेवकाईमा केही सहायता गर्न सक्छौँ कि, अथवा मिलेर अगाडि बढ्न सक्छौँ कि, सहकार्य गर्न सक्छौँ कि, र अरू जो भ्युवर्सहरू हुनुहुन्छ जो प्रोफेटिक शिक्षाबाटै अगाडि बढ्न चाहनुहुन्छ अनि नयाँ दर्शन बोकेर हिँड्नुभएको नयाँ पास्टर्सहरू हुनुहुन्छ अनि बिसप्सहरू हुनुहुन्छ, जो हुनुहुन्छ उहाँहरूलाई पनि म यो 2021 को चाहिँ ह्याप्पी न्यू इयर भन्न चाहन्छु। हुन्छ, तपाईँको महत्त्वपूर्ण जानकारी दिनुभयो अफिस अफ प्रोफेटको बारेमा। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह। जय मसीह।